अहिलेका प्रधानमन्त्री संविधानको धारा 76 को 1 बमोजिम हुनुहुन्छ अथवा 2 बमोजिम हुनुहुन्छ? अहिले त अब संसदमा भोलिसम्ममा चिठी आइपुग्छ कि आइपुग्दैन थाहा छैन। संसदमा जुन दिन त्यो चिठी आएर दर्ता हुन्छ त्यसपछि 2 मा जान्छ त्यो। अहिले आजसम्मको दिनमा आजका दिनसम्म त 2 भन्न मिल्दैन, किन भन्दाखेरि संसदमा यो चाहिँ 2टा दलको गठबन्धन हो भने संसद सचिवालयले यसलाई चाहिँ 2टा दल भनेर हाम्रो त सिटै पनि त्यो हिसाबले प्लान गर्नुपर्छ हैन। किन भन्दा त्यो एकीकरण भएपछि पनि जुन दिनसम्म त्यो चिठी त्यहाँ आएन त्यो दिनसम्म संसदले हामीलाई त्यो 2बाट बनेको सरकारलाई 1 मा गयो भनेको थिएन। त्यसले गर्दा टेक्निकल्ली कानुनी यो चाहिँ नि व्यवहारिक हिसाबबाट 2 मा गयो तर कानुनी हिसाबबाट त्यो गइसक्यो कि गइसकेन सचिवालयमा चेक गर्नुपर्छ। आजको दिनसम्म 1 मै छ भनौँ। आजको दिनसम्म त 1 मै छ। शालीनताको कुरा त्यो सभ्य शब्दबाट पनि सशक्त हिसाबले विचार राख्न सकिन्छ भन्ने खालको जहाँ चाहिँ नि विचार कमजोर हुन्छ नि त्यहाँ चाहिँ शब्दहरू कडा कडा आउँछन् के। विचार कमजोर शब्द कडा हो। किन भन्दा उहाँहरूको चाहिँ त्यो 65-66 दिनकै चाहिँ नि अभियानमा हेर्नुहुन्छ भने कहाँनिर चाहिँ नि विचार कहाँनिर आयो त्यो चाहिँ नि उहाँहरूकै शब्दमा लाखौं चाहिँ नागरिकहरूलाई जम्मा गरेर उहाँहरूले गर्नुभएको भाषणमा कुन चाहिँ विचार आयो अनि यो समस्या आउनुको मूल कारण के हो भन्ने खालको कुरा चाहिँ कुन चाहिँ नि त्यो सहभागीले चाहिँ नि बुझ्ने खाले उहाँहरूले भन्नुभयो। त्यो भन्दा त उहाँहरूका आफ्ना चाहिँ कुण्ठा उहाँहरूका आफ्ना चाहिँ नि त्यो एकदम हैन एकले अर्कोलाई कति सकिन्छ जति सकिन्छ त्यो चाहिँ नि तुच्छ भन्दा तुच्छ भाषामा चाहिँ जुन गर्ने हो। मैले त्यतिखेर नि भनेको थिएँ ल पार्टी नै फरक भएछ अरे। फरक पार्टीको हिसाबबाट नि त तपाईहरु त सँगै आएर फरक पार्टीको नेता भएर एउटै टेबलमा बस्नुपर्छ होला नि। त्यतिखेर अहिले भनेका शब्दहरूलाई सम्झेर तपाईहरु नमस्कार गर्नुहुन्छ कि हात मिलाउनुहुन्छ कि पिठो फर्काएर हिँड्नुहुन्छ। त्यस्तो स्थिति बनाउने खालको कुरा चाहिँ अनि नयाँ पुस्ताले तपाईहरुबाट के सिक्छ भनेर मैले त हिजो त्यही बेलामा पनि क्वेशन गरेकै हो। राजनीतिज्ञमा नैतिकता भन्ने हुँदैन? राजनीतिमा जुन दिन नैतिकता सकिन्छ राजनीति यस्तै खिचडी हुन्छ। र साँच्चै भन्नुहुन्छ भने अस्तिको 20 मा चाहिँ नि जुन ढंगबाट मान्छेले एकदम चाहिँ नैतिकता छ भने कुनै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने नि मैले त त्यतिखेर नि के भने हैन यो अहिलेको नेपालको राजनीति नैतिकता हैन त्यसमा चाहिँ इथिक्स र मोरालिटी भन्ने आधारमा चलिरहेको छैन। अहिले कानुनको चाहिँ नि शब्द समातेर अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि अब यो नैतिकता हैन त्यसपछि अब मर्यादा भन्ने कुरा चाहिँ फेरि नेपाली राजनीतिमा रहेन। तपाईले मलाई भन्नी मैले तपाईलाई भने मैले मेरो ठाउँबाट मैले आफूले अनुभूति गर्नुपर्छ। उहाँहरु जो हुनुहुन्छ नि उहाँहरु सबैले मैले मर्यादित हिसाबले चाहिँ नि राजनीतिमा खेल खेले कि खेलिन हैन मैले चाहिँ त्यो खालको चाहिँ नि नैतिकता देखाए कि देखाएन भन्ने खालको कुरा चाहिँ सम्बन्धित व्यक्तिले सोच्ने खालको कुरा हो। र हिजो उहाँहरु जहाँ बसेर अब के रे एक अर्काको बीच हैन दलको अध्यक्षलाई साधारण सदस्यताबाट पनि निकाल्यो भनेर भन्दै हुनुहुन्थ्यो हैन। त्यो त मिडियामै धेरै पता एकचोटी होइन 3-4 चोटी निकालिसक्यो। अनि हैन अनि त्यसमा चाहिँ उहाँलाई चाहिँ नि नैतिक हिसाबले पनि उहाँले राजीनामा दिनुपर्छ भने त्यहाँ बस्ने चाहिँ अब नैतिकता छैन भनिराख्नु भएको थियो। अब अर्कोलाई हिजो नैतिकताको प्रश्न उठाउने साथीहरूले आफ्नो नैतिकताको बारे त आफै सोच्नुहुन्छ होला नि। तपाईहरुले प्रश्न गर्नु पर्दैन उहाँहरु आफैले सोच्नुपर्छ यसको बारेमा। जबरजस्ती गरिएका कुरा लोकतन्त्रमा केही पनि टिक्दो रहेनछ। त्यसले गर्दा स्वाभाविक हिसाबबाट जे कुराहरू हामीले चाहिँ हैन परिवर्तन गर्छौं जे कुराहरूलाई अगाडि लैजान्छौं त्यो स्वाभाविक हिसाबबाट रूपान्तरण भएका कुराहरू चाहिँ नि त्यो स्वाभाविक हिसाबले टिकेर जाँदा रहेछन्। तर यो जे कुरालाई हामीले बल जबरजस्ती गर्न खोज्छौं त्यो चाहिँ टिक्दो रहेनछ भन्ने खालको कुरा म तपाईलाई 3टा कुरा नै भन्छु। पहिलो कुरो भनेको हामीले जसरी पार्टी एकता गर्यौं त्यो पनि जुन ढंगबाट एउटा चाहिँ त्यो पार्टी भनेको चाहिँ नेतृत्वको मात्रै होइन। यो पार्टी भित्र चाहिँ एउटा नेता र त्यो पार्टीको सदस्यको पनि बराबर चाहिँ नि हक लाग्छ। त्यसले गर्दाखेरि कार्यकर्ताले के भन्छन् हैन सदस्यहरूले के भन्छन् भन्ने हिसाबले हामी केको आधारमा कुन सिद्धान्तका आधारमा कुन विधिका आधारमा कसरी हामी जाँदै छौं भन्ने खालको कुरो चाहिँ अलि विस्तृतमा कार्यकर्ता तह सदस्यसम्म पनि एक खालको चाहिँ बहस गरेर अनि त्यसपछि एकीकरण गरिएको थियो भनेदेखि यो टिकाउ हुन सक्थ्यो। वामदेव गौतम उहाँको भूमिका के पाउनु भयो यहाँले यो 3 महिनाको पेरिफेरीमा? अझै पनि उहाँ पार्टी एकताकै पक्षमा हुनुहुन्छ पार्टी एकता गर्नुपर्छ भन्नुहुन्छ? अब पार्टी एकता त यो पुस्ताले नसोचे पनि हुन्छ। त्यो भन्दा पछाडीका पुस्ताले परिस्थितिले भोलि ल्याएर चाहिँ नि अनुकूल वातावरण बनाएछ र
त्यो चाहिँ नि गरेछ भनेदेखि त्यो अर्को कुरा हो। यो पुस्ताको नेताले अब चाहिँ नि यो एकताका नाममा श्रम शक्ति र पसिना यो बुढेसकालको हाड नघट्नुहोस् भन्ने मेरो त आग्रह छ। अब वामदेव कौरले अलि सुरुदेखि उहाँको यो पार्टीलाई यहाँसम्म ल्याउन ठुलो लगानी छ, त्यसलाई हामीले सम्मानै गर्नुपर्छ। तर अप्ठ्यारो स्थितिमा त्यो 54 सालको कुरा गर्नुहोस् अथवा चाहिँ नि अहिले यो 77 सालमा आएर भन्नुहोस्, उहाँले एउटा नेताले जुन दृढताका साथ पार्टी जोगाउनको लागि जुन खालको चाहिँ भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो उहाँले गर्न सक्नु भएन। 121 जना हुनुहुन्छ, हजुर, बहुमत छैन। अब बहुमत अब समीकरण कस्तो बन्ला यहाँलाई के लाग्छ? यो समीकरणको अब मैले चाहिँ नि 3टा स्थिति हुनसक्छ। त्यो 3टा स्थितिमा कसरी जान्छ भन्ने थाहा छैन। पहिलो स्थिति भनेको अब जेठ 2 गतेभन्दा पहिलाको जुन खालको स्थिति थियो, अब त्यही स्थितिमा रहन सक्ने सम्भावना पनि देख्छु म दुई अनुसार। किन भन्दाखेरि अब हिजो पेरिस डाँडामा बैठक बसेको अलिअलि सिनारियो तपाईँहरूको जस्तै मिडियाहरूमा मैले पढ्दै थिएँ। अब त्यो पढ्दाखेरिमा उहाँहरूले भनेको कुरा होइन, उहाँहरूले चाहिँ अभिव्यक्त गरेको कुरा त्यस्तै खालको हो भने यो 2 रहन पनि सक्छ। अब त्यो भएन भनेदेखि त स्वाभाविकै हिसाबले अब के अरे अब नेकपा माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएपछि अब विश्वासको मत फेरि चाहिँ प्रधानमन्त्रीले लिनुपर्ने अवस्था। प्रधानमन्त्रीले विश्वासको मत पाउने खालको कुरो चाहिँ त्यो अविश्वासको प्रस्ताव राखिसके के विश्वासको मत फिर्ता लिइसकेपछि अलिकति एकदमै स्लिम चान्स भन्छु म, धेरै कम छ, मत कमै देख्छु। अब त्यस पछाडि यो जसपा छ, कांग्रेस छ, तर पनि अब गठबन्धनमा निर्वाचन लडेको चाहिँ नि पार्टीले दिएको विश्वासको मत फिर्ता गरेको स्थितिमा प्रतिपक्षमा रहेको साथीहरूले मत दिनुहुन्छ भन्ने खालको कुरोमा चाहिँ एकदमै स्लिम चान्स छँदैछ होइन, एकदमै स्लिम चान्स हो। यद्यपि दौडधुपहरू भइरहेछन्, पार्टीका बैठकहरू बाक्लिएका छन्, होइन त्यो त स्वाभाविकै हो। अहिले त किन भन्दा अब 3 वर्षसम्म एकै ठाउँमा एउटा पार्टी भनेर रहिराखेको ठाउँमा अब त्यो चाहिँ पार्टी 2टा भइसके पछाडि र अस्तिको स्थितिमा त अब यो प्रणाली नै रहन्छ कि रहँदैन भन्ने त अब पुगिसकेको थियो नि त। कम्ती प्रणाली जोगियो, म चाहिँ त्यसमा खुसी नै छु। किन भन्दा हिजो कार्यकर्ता र सदस्यहरूको अनुभूति के छ भन्ने खालको र उनीहरूको चाहिँ नि मनस्थिति के छ भन्ने खालको कुरो चाहिँ नबुझिकन नेताहरूले मात्रै चाहिँ नि एकल हिसाबले चाहिँ डिसिजन गरेर जुन चाहिँ एकता गर्नुभएको थियो, कार्यकर्ताले कुन मनस्थितिले त्यसलाई चाहिँ नि चुपचाप स्वीकार गरेका रहेछन् भन्ने खालको कुरो आज चाहिँ नि पार्टी कार्यालयमा बोर्ड चाहिँ फेरि राख्न पाउँदाखेरिमा उहाँहरूको जुन हर्ष छ, त्यो खुसीले चाहिँ नि हिजो पार्टी चलाउनेहरूले आफ्नै पार्टीको कार्यकर्ताको मनोभाव चाहिँ कति बुझिएको रहेछ त भन्ने खालको कुरो चाहिँ देखाइरहेछ भन्ने नै लाग्छ मलाई त। तपाईहरु कतिको खुसी हुनुहुन्छ? हैन, यो चाहिँ नि हिजो अस्ति जसरी चाहिँ नि त्यो के अरे बाँधेको जस्तो भएर चाहिँ केही गतिविधि नै हुन नपाउने खालको पार्टी चलाएर त पार्टी हुँदैन। त्यसले गर्दाखेरि मैले त अस्ति पनि यो चाहिँ अब त्यो निर्णय हुनुभन्दा ठ्याक्कै अगाडि पनि हामी केही चाहिँ साथीहरू त्यतिखेरका भन्दा दुवै पक्षका साथीहरूको बिचमा नै हाम्रो अलिअलि छलफल भएको थियो। हामी यो स्थितिमा अब पार्टी चाहिँ नि चलाउन सक्दैनौँ भनेदेखि कम्तीमा के अरे 74 सालको जेठ के अरे मङ्सिर पछि र 75 सालको जेठको 2 गते अघि त्यही बिचको स्थितिमा चाहिँ हामीले सरकार पनि चलाउँ, पार्टी पनि चलाउँ। किन भन्दा नेपाली नागरिकहरूले मत कसलाई दिएको हो भन्दा 2टा पार्टीको गठबन्धनलाई नै दिएको हो र त्यो 2टा पार्टीको गठबन्धन भनेको त्यो वामपन्थीहरूको गठबन्धनलाई दिएको हो र यो वामपन्थीको पार्टी एउटा चलाउन सक्दैन भने 2टै चलाउँ, त्यो सहज हिसाबबाट प्रतिस्पर्धा गरौँ, त्यसमा चाहिँ नि हिंसात्मक बाटो पनि नजाउँ होइन, शाकाहारी बाटोबाटै अगाडि बढौँ, त्यस पछाडि मित्रवत प्रतिस्पर्धा नै गरौँ र मित्रवत हिसाबबाटै जाँदाखेरिमा चाहिँ सरकार पनि त्यो गठबन्धनले चलाउँ, पार्टी पनि चाहिँ मित्रवत हिसाबले चाहिँ नि हामीले सहजतापूर्वक चलाउँ, त्यस पछाडि 2 वर्ष पछाडि हुने निर्वाचनमा पनि कम्तीमा पनि वामहरूको बिचमा गठबन्धन बनाएर फेरि पनि चाहिँ सरकार चलाउन सक्ने स्थिति भयो भन्ने खालको सन्देश दिन सक्यौँ भने नेपाली नागरिकहरू त्यतिखेर चाहिँ हामीले ठिकै गरेछौँ 5 वर्ष पहिला नि भन्ने स्थितिमा चाहिँ हुन्छन्। यदि हामीले वामपन्थीहरूलाई नेपाली नागरिकले दिएको जुन खालको मत छ, जुन खालको चाहिँ नि होइन समर्थन छ, सहयोग छ, त्यो कुरोलाई
हामीले जोगाएर लैजाने हो भने नेतृत्वले अब पुस्तान्तरण हुनुपर्छ र पार्टी र यो सरकार चलाउने सन्दर्भमा त्यो तलदेखि माथिसम्म नै उहाँहरूले त्यो खालको चाहिँ फराकिलो मन गरेर सहजतापूर्वकको चाहिँ नि व्यवहार गरेर अनि हामीले चाहिँ नि के अरे मर्यादित भाषा र एउटा सम्मानित व्यवहार गरेर हामी जान सक्यौँ भनेदेखि यो स्थिति भनेको चाहिँ हाम्रो लागि तितो औषधि खाएर हामीले एउटा चाहिँ नराम्रो रोग ठिक पार्यौँ भन्ने हिसाबले स्वस्थ भएर अगाडि बढ्नु पर्यो। अझै पनि अवसर छ भन्ने मलाई त लाग्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामबारे भएको विवादमा निर्णय गर्दै ऋषिराम कट्टेलको पक्षमा फैसला गर्यो र सर्वोच्चले केपी शर्मा ओली र पुष्पकमल दाहालको नेतृत्वमा रहेको नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णयलाई समेत खारेज गर्यो। अदालतको यो फैसलापछि सत्तारूढ दल एकीकरण पूर्वको अवस्थामा पुगेको छ, अर्थात् 3 जेठ 2075 सालको अवस्थामा पुगेको छ। नेकपा एमाले र माओवादी केन्द्र भएको छ। समग्रमा यो राजनीतिक समीकरण, त्यसपछि बनेको सरकार र अहिले आएर दुई पार्टीका रूपमा आधिकारिकता भए सँगसँगै अब देखिने राजनीतिक जटिलताहरू के हुन सक्छन्? तत्कालीन नेकपा भित्रबाट दुई पक्ष भएका ओली समूह र माधव नेपाल समूह अब एउटै नेकपामा आइपुग्दा वैचारिक रूपमा, सैद्धान्तिक रूपमा अब कसरी बस्न सक्लान्? यतापट्टि माओवादी केन्द्रले अब कस्तो रणनीति तय गर्न सक्ला? यो आम चासोको विषय बनेको छ। साथसाथै यहाँनिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, त्यसैगरी जसपाको भूमिका पनि यतिखेर महत्त्वका साथ हेरिएको छ। अबको राजनीतिक समीकरण कस्तो होला? सत्ता समीकरण कसरी बन्ला र आगामी 2 वर्ष कसरी व्यतीत होलान्? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेकी नेत्री बिन्दा पाण्डे हुनुहुन्छ। पाण्डेजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। समीकरण एकाएक परिवर्तन भइरहेका छन्। अदालतका निर्णय सँगसँगै अहिले त पूर्ववत नेकपा एमाले र माओवादी केन्द्र भइसके। यो पछिल्लो राजनीतिक घटनाक्रम र विकसित परिवेशलाई यहाँले कसरी निहालिरहनु भएको छ? नेपालको राजनीति अब चाहिँ एउटा थाई हिसाबबाट एउटा ठिक दिशा पक्रेर अगाडि बढ्छ भन्ने चाहिँ नि अब अपेक्षा गरिएको थियो। बिचमा फेरि पनि अब अलिअलि समस्याहरू आइपरे र त्यो समस्या चाहिँ अब अहिले पार्टीहरू चाहिँ अब विचारले बन्ने होइन, सिद्धान्तका आधारमा अगाडि बढ्ने भन्दा पनि अब अदालतले निर्णय गरेर तिमीहरूको पार्टी हो भनेर निर्णय गरिदिनु पर्ने ठाउँमा चाहिँ नि पुग्यो। अब यो अवस्थामा आयो कि हामी अदालतले पार्टीको निर्णय गरिदिनु पर्यो। यो सङ्क्रमणकालीन स्थिति जुन हो, अब यो चाहिँ नि हामीले प्रणाली चाहिँ परिवर्तन गऱ्यौँ, तर यो प्रणालीमा आइसके पछाडि जुन खालको चाहिँ नि होइन त्यो प्रवृत्ति हुनु पर्थ्यो नि, जसरी हामी चाहिँ गणतान्त्रिक होइन लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि जस्तो हाम्रा चाहिँ नि वर व्यवहारहरूलाई लोकतान्त्रिक बनाउनु पर्थ्यो, हाम्रा सोचलाई गणतान्त्रिक बनाउनु पर्थ्यो, हाम्रा काम गर्ने विधि र प्रक्रियालाई गणतान्त्रिक बनाउनु पर्थ्यो। त्यो प्रवृत्ति चाहिँ नि हाम्रो फेरिन सकेन। त्यसले अब राजनैतिक प्रणाली फेर्ने कुराको नेतृत्व चाहिँ नि यो नेतृत्वले गर्यो, तर त्यस पछाडि त्यो अनुकूलको चाहिँ नि जुन खालको हाम्रो चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण हुनु पर्थ्यो त्यो चाहिँ नि सङ्क्रमणको स्थितिमा रह्यो। यो सङ्क्रमणको स्थितिमा रहँदाखेरिको चाहिँ नि यो परिणति हो। तर अहिले जे कुरा निर्णय भएको छ, अब मैले आफ्नो ठाउँबाट विश्लेषण गर्दाखेरिमा चाहिँ आजको मात्रै होइन, मैले 3 वर्षको जुन बेलामा एकीकरण भयो त्यो एकीकरणको बेलादेखि आजसम्मको घटनाक्रमलाई विश्लेषण गरेर हेर्दा
मैले यसलाई सकारात्मक हिसाबले भन्दाखेरि जबरजस्ती गरिएका कुरा लोकतन्त्रमा केही पनि टिक्दो रहेनछ। त्यसले गर्दा स्वाभाविक हिसाबबाट जे कुराहरू हामीले चाहिँ होइन परिवर्तन गर्छौँ, जे कुराहरूलाई अगाडि लैजान्छौँ, त्यो स्वाभाविक हिसाबबाट रूपान्तरण भएका कुराहरू चाहिँ नि त्यो स्वाभाविक हिसाबले टिकेर जाँदो रहेछन्। तर यो जे कुरालाई हामीले बल जबरजस्ती गर्न खोज्छौँ त्यो चाहिँ टिक्दो रहेनछ भन्ने खालको कुरो म तपाईँलाई 3टा कुरा नै भन्छु। पहिलो कुरो भनेको हामीले जसरी पार्टी एकता गऱ्यौँ त्यो पनि जुन ढङ्गबाट एउटा चाहिँ त्यो पार्टी भनेको चाहिँ नेतृत्वको मात्रै होइन, यो पार्टीभित्र चाहिँ एउटा नेता र त्यो पार्टीको सदस्यको पनि बराबर चाहिँ नि हक लाग्छ। त्यसले गर्दाखेरि कार्यकर्ताले के भन्छन् होइन, सदस्यहरूले के भन्छन् भन्ने हिसाबले हामी के को आधारमा, कुन सिद्धान्तका आधारमा, कुन विधिका आधारमा कसरी हामी जाँदैछौँ भन्ने खालको कुरो चाहिँ अलिक विस्तृतमा कार्यकर्ता तह सदस्यसम्म पनि एक खालको चाहिँ बहस गरेर अनि त्यसपछि एकीकरण गरिएको थियो भनेदेखि यो टिकाउ हुन सक्थ्यो। अब यो पनि एक ढङ्गले बल जबरजस्ती हिसाबबाट नै नेतृत्वले निर्णय गरे ल गरी त हाल्यो भनेर अनि त्यसपछि मानिदिने खालका स्थिति तपाईहरुले मानिदिनु भयो हैन। हामी सबैले मान्यौँ। अब 8 लाख चाहिँ सदस्यहरू सबैले मान्यौँ भन्नुपर्छ त्यसलाई हैन। त्यो एउटा जबरजस्ती थियो, त्यो टिकेन। दोस्रो कुरो चाहिँ अब काम गर्न एउटा एकीकृत पार्टीले भइसकेपछि पनि काम गर्ने सन्दर्भमा सरकारले जुन सहजताका साथ काम गर्न पर्थ्यो अथवा चाहिँ यो लोकतन्त्रमा जुन खालका विधिहरू बसाल्नु पर्थ्यो, विधि बसाल्ने कुरा भन्दा पनि विधि र पद्धतिको कुरा चाहिँ गर्ने। तर भागभण्डाको भन्दा अरू के पनि खेल भएन। सरकार चलाउने ठाउँमा त्यो भागभण्डा होइन, त्यो चाहिँ पद, त्यो चाहिँ स्वार्थ, त्यो खालको चाहिँ खिचातानीले गर्दाखेरिमा चाहिँ सरकार सहज हिसाबले चल्न सकेन, पार्टी त चल्दै चलेन। त्यो भइसके पछाडि अब यो एउटा विघटनको स्थितिमा पुग्यो। अब विघटनको स्थिति भनेको पनि यो स्वाभाविक थिएन, यो बल जस्ती नै खालको थियो। आज बल्ल तपाईँ बोल्दै हुनुहुन्छ होइन। मैले कहाँ बोल्ने के बोल्ने भन्ने मेरो आफ्नो कुरा हो। म बोल्ने ठाउँमा मैले बोलेको थिएँ। अब मिडियामा आएर बोलेकोलाई मात्रै अब बोलिएको ठान्ने भयो त अर्को कुरा हो होइन। त्यसले गर्दा सम्बन्धित ठाउँमा तपाईँले यो विचार चाहिँ व्यक्त गर्नु होइन। म डे 1 देखि मैले आफ्नो ठाउँमा चाहिँ अब हुन्छ के भन्ने खालको कुरो चाहिँ मैले आफ्नो ठाउँमा चाहिँ मैले प्रक्षेपण गरिराखेकै थिएँ। अनि त्यस पछाडि त्यो दोस्रो कुरा रह्यो। अब त्यस पछाडि यो हाम्रो पार्टी एकीकरण भइसके पछाडिको जुन चाहिँ नि जुन नाममा हामी दल दर्ता गर्दै थियौँ त्यो पनि एक खालको जबरजस्ती नै थियो। किन भन्दा त्यो नाममा त अर्को दल त थियो, त्यो जानकारी पनि थियो, त्यतिखेर चाहिँ नि अब अलिअलि कुरा उठेको पनि हो। अब त्यसमा चाहिँ नि अब कतिखेर अन्डरलाइन गरियो, कतिखेर बोल्ड गरियो। पहिला मैले त्यतिखेर नि अस्ति साथीहरूसँग भन्दै थिएँ 35-36 सालमा नि अनेरासोबी 5औं र अनेरासोबी 6औं भन्ने थियो। त्यतिखेर चाहिँ के अरे डिके अनेरासोबी कि टिके अनेरासोबी भन्थे। अहिले पनि अब नेकपा चाहिँ डिके नेकपा कि टिके नेकपा भन्ने हिसाबबाट चाहिँ दर्ता गरिएको थियो। यो पनि यो चाहिँ नि यसरी अब चल्दैन भन्ने खालको रहेर यसलाई जिस्टमा भन्दाखेरिमा मैले चाहिँ के बुझेछु भन्दाखेरि हाम्रो हिजो चाहिँ एक ढङ्गले होइन सत्ता र शक्तिको आडमा कतिपय कामहरू हुन्थे। तर आज लोकतन्त्रमा आइसकेपछि जनताको प्रतिनिधिले बनाएको जुन संविधान छ त्यो संविधान अनुसार जुन शक्ति पृथकीकरणको कुरा छ, अहिले चाहिँ नेपालको अब प्रणाली कानुनी बाटोबाट अगाडि बढ्न थाल्यो है भन्ने सन्देशलाई चाहिँ हामीले यसलाई लिएर अगाडि बढ्न सक्यौँ भने हामी ठिक दिशा पक्रेर अगाडि जान सक्छौँ भने मैले चाहिँ यसलाई त्यसरी सकारात्मक हिसाबले मुलुक अब कानुन अनुसार चल्न थाल्यो है भन्ने हिसाबको सन्देश चाहिँ यसले दियो कि भन्ने चाहिँ मेरो आफ्नो चाहिँ विश्लेषण हो। अच्छा, लामो समयसम्म नेपालको कम्युनिस्ट राजनीतिमा रहनुभयो, आफ्नो जीवन यसैमा व्यतीत गर्नुभयो, लामो सङ्घर्ष पनि छ तपाईँको। ठ्याक्कै भनिदिनुहोस् न, त्यतिखेर पार्टी एकता हुँदा तपाईँको अन्तर्मनदेखि थियो या थिएन यो हामी नेपालमा कम्युनिस्टहरू एकीकरण भयौँ, ठुल्ठुला 2 दलहरू लामो समयसम्म गइएला, सत्ता सञ्चालन गर्न सकिएला, जनतालाई जुन दिनुपर्ने हो, जनताका आवश्यकताहरू हुन्, ती आवश्यकताहरू पुरा गर्न सकिएला भन्ने तपाईँको अन्तर्मनदेखि लागेको थियो? होइन, सुरुमा कस्तो भन्दाखेरि हाम्रो चाहिँ 74 सालको असोजको 17 गते अब निर्वाचनमा चाहिँ यो के भन्छ गठबन्धन बनाएर जाने भन्ने खालको कुरा आयो। अब त्यो अप्रत्याशित नै थियो। वास्तवमा त्यतिखेर मेरो बाहिर एउटा मिटिङ थियो। म चाहिँ नि एयरपोर्टमा गइसके पछाडि यसो होइन अनलाइन खोल्दाखेरिमा मैले त्यो सिग्नेचर गरेको चाहिँ त्यो अपलोड गरेको मैले त्यो कपी देखेँ। अब यो के हुँदैछ भन्ने खालको रह्यो।
फर्केर आइसकेपछि अब यो निर्वाचनको त्यो पनि त्यो निर्वाचनको लागि गठबन्धन नै थियो, त्यो अर्को कुनै चाहिँ हिसाबबाट थिएन। तर त्यो गठबन्धनले चाहिँ कम्तीमा नेपालमा अब ठुला चाहिँ दुईवटा राजनैतिक दलको बिचमा गठबन्धन गरेर जाँदाखेरि त्यसले चाहिँ एकदमै उत्साह पनि ल्याएको थियो। तर एउटा त्यतिखेर पनि लागेको कुरा के थियो भन्दाखेरि त्योभन्दा पहिला पनि दुईवटा नेकपाको संयुक्त सरकार बनेको थियो। सरकारमा बस्दा बस्दै अनि सरकारमै भएको दलले अविश्वासको प्रस्ताव राखेर त्यतिखेर नि सरकार ढलेको थियो र अहिलेकै सम्माननीय प्रधानमन्त्रीले त्यतिखेर पनि अहिलेखेर त्यो सरकार छोड्नु भएको थियो। त्यस पछाडि अब स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा जसले त्यतिखेर अविश्वासको प्रस्ताव राख्यो त्यो पार्टीले फेरि अर्को चाहिँ नि नेपाली काङ्ग्रेससँग सरकार बनाइराखेको थियो। स्थानीय निर्वाचन हुँदाखेरिमा उहीसँग नै एक खालको गठबन्धन बनाएर निर्वाचन लड्ने खालको कुरा पनि भयो। तर सरकारमा हुँदै अनि त्यसपछि हुने निर्वाचनमा फेरि अर्को पार्टीसँग गठबन्धन बनाएर जाने खालको कुराले चाहिँ यो गतिशीलता होइन, यो अति गतिशीलता भयो। यो चाहिँ नि अब यसलाई हामीले राजनैतिक हिसाबबाट कसरी विश्लेषण गर्ने भन्ने खालको त अब प्रश्नहरू त्यतिखेर आएका थिए। अब त्यस पछाडि निर्वाचन भयो। निर्वाचन भइसके पछाडि सरकार बनाउने खालको कुरामा सुरुमा त अब त्यतिखेर अब नेपाली काङ्ग्रेससँग नै अलिकति होइन समय बाई गर्ने खालको काम गर्यो। तर जुन बेलामा मङ्सिरमा भएको निर्वाचन पछाडि फागुनमा गएर सरकार बन्यो, त्यो सरकार बन्ने बेलामा नै फेरि पनि त्यो गठबन्धनभित्र सहजता चाहिँ थिएन। त्यो बाहिर कति आयो कति आएन त्यो अर्को खालको कुरा हो। अब त्यसलाई आम रूपमा चाहिँ अलिकति पनि पोलिटिक्स बुझ्नेहरूले त्यतिखेरै छर्लङ्गै थियो नि प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना मात्र त्यही त गठबन्धनको सरकार बनाउने भन्ने चरणमा जाँदाखेरिमा सुरुमा चाहिँ नेकपा एमालेको तर्फबाट मात्रै होइन 2 जना मन्त्री लिएर त्यतिखेर शपथ गर्नु परेको स्थितिले पनि सहज छैन भन्ने खालको कुरा थियो। अब त्यो सहजता त्योभन्दा पछाडिको सरकार आफ्नो सरकारभित्रै बस्दाखेरिको अविश्वासको प्रस्ताव लगायतका जुन खालका कुरा थिए अब पार्टी नै एक बनाएर गइसके पछाडि चाहिँ कम्ती त्यो खालको स्थिति नहोला कि भन्ने पनि त्यतिखेर लिडरसिपमा एक खालको छलफल थियो। अब त्यही सन्दर्भमा गएर फेरि अब पार्टी एकीकरणको धेरै चर्चा पनि थिएन। हामी त बल्खुमा अब दासढुङ्गामा जुन घटना घटेको थियो मदन आश्रितको स्मृति त्यो दिवस मनाउँदै थियौँ। त्यहीँ गएर एकैपल्ट चाहिँ नि अब आज चाहिँ हामी पार्टी एकता गर्दैछौँ ल तपाईँहरू चाहिँ नि होइन बैठक आफ्नो बैठक बस्ने हो बैठकमा आउने भन्ने खालको कुरा भयो। अब यो 23 असोजको 17 गते हामीलाई फेरि पनि त्यसले सम्झायो। तरै पनि अब यो चाहिँ नि निर्वाचनमै गठबन्धन बनाएर गइसके पछाडि पार्टी एकीकरण गरेर नै जाने खालको कुरा हुन्छ भने ठिकै हो भन्ने त लाग्यो। तर त्यसको चाहिँ नि त्यो सुरुको दिनदेखि नै फेरि यसले कानुन चाहिँ मानेन है। यसले कानुन मानेर एकता चाहिँ गरेको थिएन र त्यतिखेर हामीले सुरुदेखि नै कम्तीमा पनि दल दर्ता सम्बन्धीको कानुनलाई मिच्न पाइँदैन भन्ने खालको कुरा हामीले उठायौँ र त्यो कुरा कसैले पनि त्यसको बारेमा चाहिँ जो लिडरसिपमा बस्नुभएको थियो हाम्रो उहाँहरूले सुन्नु पनि थाई कमिटीसम्म रहने पनि कसैले त्यसको बारेमा सुनवाई गर्नु भएन। पछि हामीले 2टा अध्यक्ष र महासचिवलाई भेटेर पनि कुरा गऱ्यौँ। त्यतिखेर पनि उहाँहरूले अब अरू धेरै कुराहरू गर्नुभयो। त्यसलाई सुनवाई गर्ने भन्दा पनि अर्को हिसाबको कुराहरू गर्नुभयो र त्यतिखेरको त्यो मैले त्यतिखेर पनि भनेको थिएँ अब यो चाहिँ सार्वजनिक विषय हो। सत्ता चलाउने दलले कानुन मिचेको भनेको सार्वजनिक विषय हो। यसमा हामीले नै अरू केही कार्य गरिराख्नु पर्दैन, एउटा नागरिकले पनि गर्न सक्छ। त्यसले गर्दा त्यो तहमा नजाउँ। सत्तामा रहने पार्टीका विरुद्ध नागरिकले भोलि चाहिँ नि क्वेसन गर्ने मात्रै होइन उजुरी नै दिने खालको स्थिति भयो भने त राम्रो हुँदैन नि त भनेर कुरा गर्दा पनि म एउटा सकाइहाल्छु। त्यो भनिसक्दाखेरिमा पनि उहाँहरूले चाहिँ नि अब हाम्रा विरुद्ध कसले आँट गर्ला र भन्ने खालको र अहिले पनि त्यो त्यतिखेर त्यो कानुन मिचिएको मुद्दा अहिले पनि बाँकी छ। मैले अझ हिजो अस्ति त्यो जसले मुद्दा हाल्नुभयो उहाँ साथीहरूलाई भन्दै थिएँ यो यही लतमा चाहिँ त्यो मुद्दा पनि सकाइदिए त हुन्थ्यो नि। त्यसो हुँदाखेरिमा चाहिँ कानुन मिचिएको अर्को एक ठाउँ छ अझै पनि पार्टीहरूको दर्ताको प्रक्रियामा त्यो पनि सक्यो भने अब चाहिँ अलिकति कानुनी हिसाबबाट पार्टीहरू चल्ला र भोलिका दिनमा यो समस्या नआउला भनेर नि मैले भनेको थिएँ। उहाँहरू नि अब त्यो के छ स्टाटस बुझ्छु भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो नागरिकहरूले आवश्यकता अनुभूति गरेको चाहिँ कुरा थियो, नागरिकहरू चाहिँ खुसी थिए। तर पार्टी पङ्क्ति चाहिँ नि ढुक्क चाहिँ थिएन, सशङ्कित चाहिँ थियो। तर त्यो चाहिँ नि कार्यकर्ता लेभल र सदस्यहरूको बिचबाट आएको जुन सशङ्कित स्थिति हो त्यो चाहिँ आज एउटा नराम्रो खालको चाहिँ दुर्घटनामा पुग्न लागेको स्थितिबाट
हिजोको स्थितिमा फर्केर पार्टीहरू जोगिए भन्ने स्थितिमा चाहिँ पुगेको छ आज। पार्टी जोगियो भन्ने अवस्थामा यो त पार्टी जोगियो भन्ने नै स्थिति हो। किन भन्दा यति यो स्थिति थिएन भनेदेखि नेपालको वामपन्थी आन्दोलन सखापै हुन्थ्यो। र यो बिचमा त मैले अब हाम्रो नेताहरूलाई भनेको पनि थिएँ, तपाईहरूले यो मुलुकमा छिन्न भिन्न भएको होइन वामपन्थी आन्दोलनलाई समेटेर ल्याएर यो तहसम्म एउटा तहसम्म पुर्याउनु हो। र तपाईँहरूले यसलाई जोगाउने हो भनेदेखि तपाईँहरू पहिलो तहका नेताहरूले तपाईँहरूले अब आराम लिनुहोस् र यो चाहिँ दोस्रो तपाईँहरूभन्दा पछाडिको पुस्तालाई हस्तान्तरण गर्नुहोस् भनेर मैले त भनेको पनि म एकैछिनपछि जोडिन्छु। मैले तपाईँलाई सोध्न चाहेको कुरा, अहिलेका प्रधानमन्त्री संविधानको धारा 76 को 1 बमोजिम हुनुहुन्छ अथवा 2 बमोजिम हुनुहुन्छ? अहिले त अब संसदमा भोलिसम्ममा चिठी आइपुग्छ कि आइपुग्दैन थाहा छैन। संसदमा जुन दिन त्यो चिठी आएर दर्ता हुन्छ त्यसपछि 2 मा जान्छ। त्यो अहिले आजसम्मको दिनमा आजका दिनसम्म त 2 भन्न मिल्दैन। किन भन्दाखेरि संसदमा यो चाहिँ दुईटा दलको गठबन्धन हो भने संसद सचिवालयले यसलाई चाहिँ दुईटा दल भनेर हाम्रो त सिटै पनि त्यो हिसाबले प्लान गर्नुपर्छ होइन। किन भन्दा त्यो एकीकरण भएपछि पनि जुन दिनसम्म त्यो चिठी त्यहाँ आएन त्यो दिनसम्म संसदले हामीलाई त्यो दुईबाट बनेको सरकारलाई 1 मा गयो भनेको थिएन। त्यसले गर्दा टेक्निकल्ली कानुनी यो चाहिँ नि व्यावहारिक हिसाबबाट 2 मा गयो तर कानुनी हिसाबबाट त्यो गइसक्यो कि गइसकेन सचिवालयमा चेक गर्नुपर्छ। आजको दिनसम्म 1 मै छ भनौँ। आजको दिनसम्म त 1 मै छ। अब एमालेका चिठी दर्ता भइसकेको रहेछ भने चाहिँ फेरि 2 मा गइसक्यो। 121 जना हुनुहुन्छ। हजुर बहुमत छैन। अब बहुमत अब समीकरण कस्तो बन्ला यहाँलाई के लाग्छ? यो समीकरणको अब मैले चाहिँ नि 3टा स्थिति हुनसक्छ। त्यो 3टा स्थितिमा कसरी जान्छ भन्ने थाहा छैन। पहिलो स्थिति भनेको अब जेठ 2 गतेभन्दा पहिलाको जुन खालको स्थिति थियो अब त्यही स्थितिमा रहन सक्ने सम्भावना पनि देख्छु म। 2 अनुसार किन भन्दाखेरि अब हिजो पेरिस डाँडामा बैठक बसेको अलिअलि सिनारियो तपाईँहरूको जस्तै मिडियाहरूमा मैले पढ्दै थिएँ। अब त्यो पढ्दाखेरिमा उहाँहरूले भनेको कुरा होइन उहाँहरूले चाहिँ अभिव्यक्त गरेको कुरा त्यस्तै खालको हो भने यो 2 रहन पनि सक्छ। अब त्यो भएन भनेदेखि त स्वाभाविकै हिसाबले अब के अरे अब नेकपा माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएपछि अब विश्वासको मत फेरि चाहिँ प्रधानमन्त्रीले लिनुपर्ने अवस्था। प्रधानमन्त्रीले विश्वासको मत पाउने खालको कुरो चाहिँ त्यो अविश्वासको प्रस्ताव राखिसके विश्वासको मत फिर्ता लिइसकेपछि अलिकति एकदमै स्लिम चान्स भन्छु म। धेरै कम छ, मत कमै देख्छु। अब त्यस पछाडि यो सरकार जसपा छ, कांग्रेस छ, तर पनि अब गठबन्धनमा निर्वाचन लडेको चाहिँ नि पार्टीले दिएको विश्वासको मत फिर्ता गरेको स्थितिमा प्रतिपक्षमा रहेको साथीहरूले मत दिनुहुन्छ भन्ने खालको कुरोमा चाहिँ एकदमै स्लिम चान्स छँदैछ होइन, एकदमै स्लिम चान्स हो। यद्यपि दौडधुपहरू भइरहेछन्, पार्टीका बैठकहरू बाक्लिएका छन् होइन, त्यो त स्वाभाविकै हो। अहिले त किन भन्दा अब 3 वर्षसम्म एकै ठाउँमा एउटा पार्टी भनेर रहिराखेको ठाउँमा अब त्यो चाहिँ पार्टी 2टा भइसके पछाडि र अस्तिको स्थितिमा त अब यो प्रणाली नै रहन्छ कि रहँदैन भन्ने त अब पुगिसकेको थियो नि त। कम्तीमा प्रणाली जोगियो, म चाहिँ त्यसमा खुसी नै छु होइन। प्रणाली त्यस पछाडि अब एउटा चान्स भनेको त्यो। अब दोस्रो चान्स यदि त्यो अविश्वासको प्रस्ताव रह्यो भने के अरे विश्वासको मत पुरा भएन भने त्यसपछि बाँकी रहेका अब 3वटा दल कम्फर्टेबल सरकार अब कम्फर्टेबल सरकार चाहिँ नि बनाउनेतिर पनि साथीहरू लाग्यो। त्यो पनि त्यति धेरै चाहिँ नि इन्स्योर चाहिँ छैन। किन भन्दा जो चाहिँ नि अब एउटासँग 63 मत छ, एउटासँग 32 मत छ, एउटासँग 53 भनिएको छ। त्यो 53 सबै छैन। किन भन्दा त्यो 53बाट अहिले सरकारमा भएका पक्षका साथीहरूले के डिसिजन गर्नुहुन्छ भन्नेले त्यसमा फेरि भर पर्छ। त्यसले गर्दाखेरि त्यो कम्फर्टेबल सरकार बन्छ त भन्नेमा पनि धेरै विश्वस्त हुन सक्ने खालको स्थिति देख्दिनँ म। हामी घुमी फेरि मध्यावधिमा जाँदैछौँ, त्यही म भन्दैछु। त्यसले गर्दा त्यो कम्फर्टेबल अब हाम्रो चाहिँ नि हिजो अस्तिसम्म हाम्रै अध्यक्षले भन्नुभएको कम्फर्टेबल सरकार बन्ने स्थिति रहेन भनेदेखि चाहिँ
अनि हेर यो सरकार चाहिँ फेरि अब त्यो कति 76 को 5 हो क्या होइन त्यहाँ पुग्ने स्थिति हुन्छ र अनि त्यसपछि बल्ल अस्ति खोजेको 7 मा चाहिँ प्रवेश गर्ने खालको स्थिति हुन्छ र अनि त्यसपछि मुलुक मध्यावधिमा जान्छ। त्यसले गर्दाखेरि यो 2-3 वटा चाहिँ सम्भावनाहरू छन्। अब त्यो सम्भावना तर सबै सम्भावनाहरू एकदमै धेरै चाहिँ नि हुन्छ है भन्ने स्थिति छैन। सबैको जीवित छन् तर बलिया छैनन् कुनै पनि सम्भावनालाई यहाँ बलियो छैन। अब यो वर्तमान सरकारमा माओवादी केन्द्रका केही नेताहरू हुनुहुन्छ, गृहमन्त्री लगायतका नेताहरू हुनुहुन्छ। अब उहाँहरूको यो पद के हुन्छ, मन्त्री पद के हुन्छ, उहाँहरूले के गर्नुहुन्छ, यहाँलाई के लाग्छ? अब अहिलेसम्म मैले पाएको सूचना अनुसार उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ अडिनुहुन्छ। यही सरकारमा र अब धुम्बा राईको पार्टीमा कानुन त मिल्छ यो आफ्नो पार्टीमा कानुन यस्तो कानुन मिल्ने भनेको चाहिँ राजनीति गर्ने हिसाबले पार्टीको हिसाबले कानुनले के पनि असर गर्दैन। अब संसद राजनीति ठुलो कि संसद पद ठुलो भन्ने खालको कुरा हो भने चाहिँ अब त्यो हिजो किन भन्दा उहाँहरू चाहिँ त्यो मन्त्री भएको कारणले मन्त्री हुन मात्रै भनेर आउनुभएको होइन भन्ने मेरो आफ्नो बुझाइ हो। उहाँहरूले चाहिँ नि हिजोको जुन ढङ्गबाट होइन राजनीति जसरी अगाडि बढिरहेको थियो राजनीतिको यो चाहिँ बाटो ठिक हो है भन्ने हिसाबले उहाँहरू आउनुभएको भनेर उहाँहरूले पहिला पनि भन्नुभएको छ, हिजो पनि भन्नुभएको छ, मलाई पनि त्यही लाग्छ। र राजनीति अब त्यसरी चाहिँ नि अब पार्टी दुईटा भइसके पछाडि हिजो जुन पार्टीबाट निर्वाचन लडेको अर्को पार्टीमा जाँदाखेरिमा उहाँहरूको जाने राजनीति सकिने होइन पार्टी संसद सकिने हो होइन। त्यसले गर्दाखेरि संसदीय पद जोगाउनु पर्छ भन्ने खालको स्थिति रह्यो र त्यसमा पनि अब भोलि त्यो चाहिँ नि विश्वासको मत फिर्ता लिने खालको कुरा र अनि त्यसमा चाहिँ नि व्हिप क्रस गर्ने खालको स्थिति हुँदाखेरिमा चाहिँ उहाँहरूको सांसद पद जान्छ। तर अब सांसद पद भन्दा पनि यो चाहिँ अस्थायी कुरा नै हो। बढी थाई भनेको चाहिँ पोलिटिक्स हो भन्ने हिसाबले हो भनेदेखि उहाँहरू अहिले जुन अडानका साथ होइन सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको साथमा हुनुहुन्छ। त्यहाँ राजनीति नै सकिँदैन। अझै पनि सोध्न चाहे यो नयाँ दल फुटाउन अथवा नयाँ पार्टी बनाउनको लागि 40 वर्ष चाहिन्छ भन्ने छ। अब उहाँहरूले के राजीनामा दिएर त्यहाँ बस्न मिल्ने हो अथवा हामी चाहिँ पार्टी परित्याग गऱ्यौँ र हामी चाहिँ पल्लो पार्टीको सदस्य भयौँ भनेर त्यहाँ जानुपर्ने हो? होइन, पार्टी त यो बिचमा चाहिँ नि अब एकीकृत पार्टी भएको थियो। त्यो एकीकृत पार्टी हुँदा काम गर्ने सन्दर्भमा यो पार्टीले जुन नीति लियो जसरी आजसम्म चाहिँ होइन नेतृत्व अगाडि बढ्यो त्यो चाहिँ नि ठिक छ भन्ने हिसाबले उहाँहरूले त्यहाँ जहाँ हुनुहुन्छ त्यहाँ बस्न सक्नुहुन्छ। सकिन्छ बस्न? पार्टीको हिसाबले राजनीतिको हिसाबले बस्न सकिन्छ। कानुन त होइन, संसदीय हिसाबले चाहिँ सांसदको हिसाबले चाहिँ त्यो चाहिँ फ्लोर क्रस गर्ने बित्तिकै अब त्यो चाहिँ कि राजीनामा दिनुपर्छ कि कारबाही हुन्छ। त्यो पद त्यो संसदको पद चाहिँ जोगिँदैन। संसद पद चाहिँ जोगिँदैन, नजोगिन सक्छ। त्यसो त्यो जोगिँदैन नै पनि नभन्नु होइन। किन भन्दा उहाँहरूलाई कि निकाल्नु पर्यो कि कारबाही होइन कारबाही गर्नु पर्यो कि भने उहाँहरूले राजीनामा दिनु पर्यो। त्यो स्थिति कसरी जान्छ त्यसमा भर पर्छ। तर पनि म फेरि पनि यसमा चाहिँ के भन्दाखेरि उहाँहरू अहिले जहाँ हुनुहुन्छ त्यहीँ बस्दाखेरि उहाँहरूको राजनीति जाँदैन तर पद चाहिँ संसदको पद चाहिँ जान सक्छ। त्यसले उहाँहरूको उचाइ चाहिँ बढाउँछ भन्छु म फेरि। किन भन्दा पदको पछि लागेर चाहिँ नि वितरणा गर्ने भन्दा पनि हिजो म जुन स्ट्यान्डमा थिएँ म त्यही स्ट्यान्डमा छु भन्ने खालको कुरा चाहिँ उहाँहरूले देखाउने कुराले राजनीति चाहिँ उहाँहरूको उच्च हुन्छ भन्ने नै लाग्छ। अब नेकपा एमालेकै कुरा गरौँ। प्रचण्डसँग माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू जानुभयो। करिब यो 3 महिनाको सेरोफेरोमा छुट्टै पक्ष भएर बस्नुभयो। अब अन्ततः फेरि नेकपामै फर्किने निर्णय पनि गर्नुभएको छ हिजो। अब कारबाही गरेको प्रधानमन्त्री अथवा अध्यक्ष जसले कारबाही गर्नुभएको छ उहाँ नै फेरि त्यही एमालेमा फर्कँदै हुनुहुन्छ। नेपाली राजनीतिमा राजनीतिज्ञमा नैतिकता भन्ने हुँदैन? राजनीतिमा जुन दिन नैतिकता सकिन्छ राजनीति यस्तै खिचडी हुन्छ। र साँच्चै भन्नुहुन्छ भने अस्तिको 20मा चाहिँ नि जुन ढङ्गबाट मान्छेले एकदम चाहिँ नैतिकता छ भने कुनै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने नि मैले त त्यतिखेर नि के भने होइन यो अहिलेको नेपालको राजनीति नैतिकता होइन त्यसमा चाहिँ इथिक्स र मोरालिटी भन्ने आधारमा चलिरहेको छैन। अहिले कानुनको चाहिँ नि शब्द समातेर अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि अब यो नैतिकता होइन त्यस पछाडि अब मर्यादा भन्ने कुरा चाहिँ फेरि
नेपाली राजनीतिमा रहेन। तपाईँले मलाई भन्ने मैले तपाईँलाई भने मेरो ठाउँबाट मैले आफूले अनुभूति गर्नुपर्छ। उहाँहरू जो हुनुहुन्छ नि उहाँहरू सबैले मैले मर्यादित हिसाबले चाहिँ नि राजनीतिमा खेल खेलेँ कि खेलिनँ होइन, मैले चाहिँ त्यो खालको चाहिँ नि नैतिकता देखाएँ कि देखाएन भन्ने खालको कुरो चाहिँ सम्बन्धित व्यक्तिले सोच्ने खालको कुरा हो। र हिजो उहाँहरू जहाँ बसेर अब के अरे एक अर्काको बीच होइन दलको अध्यक्षलाई साधारण सदस्यताबाट पनि निकाल्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यो त मिडियामै धेरै एकचोटि होइन 3-4 चोटि निकालिसक्नु अनि होइन। अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ नि नैतिक हिसाबले पनि उहाँले राजीनामा दिनुपर्छ भने त्यहाँ बस्ने चाहिँ अब नैतिकता छैन भनिराख्नु भएको थियो। अब अर्कोलाई हिजो नैतिकताको प्रश्न उठाउने साथीहरूले आफ्नो नैतिकताको बारे त आफै सोच्नुहुन्छ होला नि, तपाईँहरूले प्रश्न गर्नु पर्दैन, उहाँहरू आफैले सोच्नुपर्छ यसको बारेमा। यही बिचमा भने जो साथीहरू अलग हुनुभएको थियो अब फेरि एक हुँदै हुनुहुन्छ, एउटै पार्टीभित्र एउटै कमिटीमा मिटिङहरू बस्नु होला। यही बिचमा पनि केही नेताहरूले एउटा यसलाई अझै जम्न नदिने खालका अभिव्यक्ति दिइरहेको अवस्था छ। यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यसमा चाहिँ अब हिजो गरिएको गल्ती गरिएछ भनेर कता कता मिडियामा लेखेको पनि मैले देखाएको छु। भन्नुभयो र लेख्नुभयो कि नभनिकन लेख्नुभयो चाहिँ थाहा छैन होइन। किन भन्दा हिजो जो चाहिँ अहिलेको यो सरकारको कदमको विरुद्धमा जानुभयो, त्यसपछि अब अर्को पक्ष नै बहुमत पक्ष भन्ने हिसाबबाट कारबाही आदि इत्यादिका अब नेपाली समाजमा अहिले त एकदमै चलेको दुईटा शब्द स्थापित पनि गर्नुभएको छ उहाँहरूले। यो नाटक हो, नाटकै हो, यो नौटङ्की हो, नौटङ्की नै हो भन्ने खालको नि। अब अहिले चाहिँ यो सबै कुरो चाहिँ जनताहरूले त्यो नाटक र नौटङ्की नै हो रहेछ भन्ने खालको चाहिँ नि अब बुझ्नुभयो उहाँहरूले होइन। अब त्यो बुझाउने क्रममा उहाँहरू जसरी जानुभएको छ त्यसलाई उहाँहरूले रियलाइज गरेर अथवा यो कानुनी बाध्यताले अथवा मात्रै होइन, राजनीतिमा तपाईँले अघि भन्नुभएको जुन चाहिँ नैतिकताको कुरा छ, उहाँहरूले कानुनी बाध्यताले पद जोगाउन मात्रै आए भनेर त्यो तहको नेताहरूले भन्नुभयो भने त योभन्दा विडम्बना के हुन्छ र? कम्तीमा पनि हिजो हामीले अलिकति कमजोरी नै गरेछौँ, हामीले अलिकति गल्ती नै गरेछौँ भन्ने त्यो अनुभूतिका साथ अब चाहिँ नि अहिले जसरी चाहिँ नि कार्यकर्ता होइन सदस्यहरूले जुन ढङ्गबाट चाहिँ उहाँहरू अब पार्टी बनाएर जानुपर्छ है, यो बिचमा बिग्रेको पनि भनिरहेको ठाउँमा उहाँहरू फेरि बिचमा आएर खेल्ने भन्दा पनि त्यो अनुभूतिका साथ अब चाहिँ इमान्दारीका साथ पार्टी चाहिँ बनाउनुपर्छ भनेर चाहिँ आउनुहुन्छ भने फेरि यो बिचमा धेरै घोचपेच गर्ने अनि त्यसपछि कसैलाई चाहिँ नि अब अलिकति हिमिलेट गर्ने खालको काम चाहिँ गर्नु हुँदैन। किन भन्दा राजनीतिमा कसैले पनि कसैलाई हिमिलेट गर्ने खालको कुरा गरिराख्छौँ भने त्यो चाहिँ नि राजनैतिक संस्कार पनि होइन, लोकतान्त्रिक संस्कार पनि होइन। त्यो संस्कार मैले अघि नै भने हामीले प्रणाली परिवर्तन गरेर पनि संस्कार संस्कृति परिवर्तन गर्न सकेनौँ भन्ने जुन कुरा छ, त्यो अब चाहिँ हामीले कम्तीमा पनि संस्कार संस्कृति परिवर्तन गरेर सबै व्यक्तिले आफूलाई चाहिँ नि अलिकति लोकतान्त्रिकरण गर्ने खालको कुरामा सोच्नुपर्छ भन्ने नै मेरो चाहिँ आग्रह हो। एमाले भित्र बिन्दा पाण्डे जस्ता केही व्यक्तिहरू छन् जो सिद्धान्त त कुरा गर्छन्, पार्टी एक हुनुपर्छ, पार्टीलाई चाहिँ वैचारिक रूपमा सैद्धान्तिक रूपमा पार्टी मजबुत बनाएर जानुपर्छ भन्ने व्यक्तिहरू छन्, केही छन्, धेरै नै छन्। यी व्यक्तिहरूले अब यो मन फाटेका नेताहरूलाई कसरी मिलाउँछन् र यस्ता किसिमका तुच्छ शब्दहरू यी नेताहरूबाट नआउन् भन्नको लागि कस्तो भूमिका निर्वाह गर्न सक्छन्? होइन, त्यो भूमिका त्यो ढङ्गले भूमिका खेल्नुपर्छ भन्ने साथीहरूको एकदमै ठुलो पङ्क्ति छ। तर ती पङ्क्ति त्यो ठुलो पङ्क्तिको कुरा त्यो जसले चाहिँ नि तपाईँले तुच्छ वचन तुच्छ कुरा भन्नुभयो त्यो बोल्ने व्यक्तिहरूले उहाँहरूका कुरा कति सुन्नु भएको छ भन्ने खालको कुरा चाहिँ नि महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि कम्तीमा पनि अब हिजो उहाँहरूले जसरी भाषण गरिराख्नु भएको थियो त्यतिखेर पनि हामी धेरै साथीहरूले चाहिँ उहाँहरूलाई भनेको ठिक छ तपाईँहरूको विचार मिलेन, यतिखेर तपाईँहरूको चाहिँ नि सोचाइ मिलेन, अब मञ्चमै गएर एकअर्काको विरुद्धमा चाहिँ कुरा गर्ने खण्डन गर्ने खालको कुरा पनि भयो। तर राजनैतिक खण्डन गर्नुहोस् न, कुरा नमिल्ने बित्तिकै अमर्यादित खालका शब्दहरू प्रयोग गर्ने। अब यो चाहिँ नि कस्तो भयो हाम्रो पोलिटिक्स छ जो नेपाली शब्दकोशमै भेटिन्न ती शब्द, हैन नेपाली शब्द उहाँहरूले त नेपाली शब्दकोशलाई नै रिराइट गर्नुपर्ने खालको स्थिति बनाइदिनु भयो क्या शब्द थपेर त्यो खालको। र मान्छेहरूले चाहिँ त्यो मैले हिजो त्यही सम्मान गरेको नेताको मुखबाट निस्केको होला र यस्तो शब्द भन्नुपर्ने खालको स्थिति चाहिँ उहाँहरूले जुन बनाउनु भएको छ यसलाई उहाँहरूले रियलाइज गर्नुपर्छ। र आउने किसिमको मानसिकताको उपज देख्नुहुन्छ यहाँले? होइन, यो त कि कम्युनिस्ट संस्कारै यस्तै हो, कम्युनिस्ट राजनीति नै यस्तै हो? कम्युनिस्ट संस्कार भन्दा नि उहाँहरू जुन संस्कारबाट जुन
पृष्ठभूमिबाट होइन भनेको चाहिँ राजनैतिक जुन पृष्ठभूमिबाट उहाँहरू चाहिँ नि आन्दोलनमा सहभागी हुँदै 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 आउनुभयो नि र उहाँहरू धेरै चाहिँ नि अब अस्ति जसले त्यो थोरै त अलि पछाडिका लोकतन्त्रमा आएर चाहिँ नि आन्दोलनमा लागेकाहरूका पनि बोली सुनिसाध्य थिएनन् तर धेरैको कुरा गर्दाखेरिमा चाहिँ पञ्चायत विरोधी आन्दोलनमा युवा अवस्थादेखि लागेर अनि त्यस पछाडि अहिले गणतन्त्रसम्म आइपुगेका चाहिँ नेताहरू अब त्यो पनि हिंसात्मक हुन्छ हिजो आज त्यसो भन्न नि पाइँदैन आज मात्रै मुद्दा एउटा दायर भइरहेको छ भनेर भनेको छ त्यसले गर्दाखेरि तपाईँहरू पनि अलिकति सचेत भएर शब्द प्रयोग गर्नुपर्छ होला हामी सबैले अब त्यो खालको स्थितिमा चाहिँ हिजो जस्तो पञ्चायतका विरुद्ध हामीले जसरी चाहिँ हामी कार्यकर्ताहरूलाई उहाँहरूले सिकाउनुहुन्थ्यो नि एकदमै चाहिँ कडा शब्दहरू भनेर हामीलाई चाहिँ प्रभावित गर्ने खालको होइन कार्यकर्ता निर्माण गर्दाखेरि उसलाई मोटिभेट गर्ने खालको कुरा गर्नुहुन्थ्यो ती शब्दहरू लोकतन्त्र प्रजातन्त्र आइसकेर हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रमा फड्को मारिसके पछाडि चाहिँ त्यस्ता खालका शब्दहरूको चाहिँ नि लोकतन्त्रमा स्थान हुँदैन है हामीले रूपान्तरित हुनुपर्छ लोकतन्त्रमा भनेको हामीले शालीनतापूर्वक सभ्य भाषामा आफ्ना कुरा सशक्त हिसाबले राख्न सकिन्छ भनेर चाहिँ जुन भन्नु पर्थ्यो उहाँहरूले अनुभूति गर्नु पर्थ्यो उहाँहरूले त्यो शालीनताको कुरा त्यो सभ्य शब्दबाट पनि सशक्त हिसाबले विचार राख्न सकिन्छ भन्ने खालको जहाँ चाहिँ नि विचार कमजोर हुन्छ नि त्यहाँ चाहिँ शब्दहरू कडा आउँछन् के विचार कमजोर शब्द कडा हो किन भन्दा उहाँहरूको चाहिँ त्यो 65-66 दिनकै चाहिँ नि अभियानमा हेर्नुहुन्छ भने कहाँनिर चाहिँ नि विचार कहाँनिर आयो त्यो चाहिँ नि उहाँहरूकै शब्दमा लाखौँ चाहिँ नागरिकहरूलाई जम्मा गरेर उहाँहरूले गर्नुभएको भाषणमा कुन चाहिँ विचार आयो अनि यो समस्या आउनुको मूल कारण के हो भन्ने खालको कुरो चाहिँ कुन चाहिँ नि त्यो सहभागीले चाहिँ नि बुझ्ने खाले उहाँहरूले भन्नुभयो त्योभन्दा त उहाँहरूका आफ्ना चाहिँ कुण्ठा उहाँहरूका आफ्ना चाहिँ नि त्यो एकदम होइन एकले अर्कोलाई कति सकिन्छ जति सकिन्छ त्यो चाहिँ नि तुच्छ भन्दा तुच्छ भाषामा चाहिँ जुन गर्ने हो मैले त्यतिखेर नि भनेको थिएँ ल पार्टी नै फरक भएछ अरे फरक पार्टीको हिसाबबाट नि त तपाईँहरू त सँगै आएर फरक पार्टीको नेता भएर एउटै टेबलमा बस्नुपर्छ होला नि त्यतिखेर अहिले भनेका शब्दहरूलाई सम्झेर तपाईँहरू नमस्कार गर्नुहुन्छ कि हात मिलाउनुहुन्छ कि पिठो फर्काएर हिँड्नुहुन्छ त्यस्तो स्थिति बनाउने खालको कुरा चाहिँ अनि नयाँ पुस्ताले तपाईँहरूबाट के सिक्छ भनेर मैले त हिजो त्यही बेलामा पनि क्वेसन गरेकै हो जवाफ के आउँथ्यो होइन जवाफ त हामी त्यस्तो अब प्रत्यक्ष हिसाबबाट गएर होइन उहाँहरूका कान र मुखै भएर भन्ने खालको स्थिति त त्यस्तो थिएन तरै पनि जुन माध्यमबाट त्योबाट हामीले पठाउने कुरा हो त्यसमा जवाफ के पनि सुनिएन अब जवाफ उहाँहरूले शब्दमा दिनु पर्दैन भन्छु म फेरि अब चाहिँ नि अब रूपान्तरित भएर कम्तीमा यति सबक सिकिसके पछाडि त्यस्तो गर्दाखेरि पनि फेरि एकै ठाउँमा बस्नुपर्ने चाहिँ बाध्यता आइलाग्दो रहेछ भन्ने खालको कुरा चाहिँ सिकिसके पछाडि अब उपरान्त बाँकी उहाँहरूको राजनैतिक जीवनमा मात्रै पनि अलिकति नयाँ पुस्ताले सुन्दाखेरि हाम्रा नेताहरू परिवर्तित भएछन् है अब चाहिँ शालीन भएछन् अब चाहिँ सभ्य भाषा बोल्न थालेछन् अब चाहिँ नि लोकतान्त्रिक भएछन् भन्ने खालको चाहिँ नि अनुभूति उहाँहरूले दिन सक्नु कार्यकर्तालाई भने त्यो पनि ठुलो उपलब्धि हुन्छ म चाहिँ त्यही आग्रह गर्नुभन्दा अर्को कुरा छैन जस्तो लाग्छ अब यहाँनिर एउटा पात्र जसको हामीले कुराकानी जोड्नै पर्ने हुन्छ वामदेव गौतम उहाँको भूमिका के पाउनुभयो यहाँले यो 3 महिनाको पेरिफेरीमा अझै पनि उहाँ पार्टी एकताकै पक्षमा हुनुहुन्छ पार्टी एकता गर्नुपर्छ भन्नुहुन्छ अब पार्टी एकता त यो पुस्ताले नसोचे पनि हुन्छ त्योभन्दा पछाडिका पुस्ताले परिस्थितिले भोलि ल्याएर चाहिँ नि अनुकूल वातावरण बनाएछ र त्यो चाहिँ नि गरेछ भनेदेखि त्यो अर्को कुरा हो यो पुस्ताको नेताले अब चाहिँ नि यो एकताका नाममा श्रम शक्ति र पसिना यो बुढेसकालको हाड नघट्नुहोस् भन्ने मेरो त आग्रह छ अब वामदेव गौडले अलि सुरुदेखि उहाँको यो पार्टीलाई यहाँसम्म ल्याउन ठुलो लगानी छ त्यसलाई हामीले सम्मानै गर्नुपर्छ तर अप्ठ्यारो स्थितिमा त्यो 54 सालको कुरा गर्नुहोस् अथवा चाहिँ नि अहिले यो 77 सालमा आएर भन्नुहोस् उहाँले एउटा नेताले जुन दृढताका साथ पार्टी जोगाउनको लागि जुन खालको चाहिँ भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो उहाँले गर्न सक्नु भएन त्यही भएर हामीले 70 वर्षको उमेर राखेर राम्रै गरेछौँ कि जस्तो लाग्छ उहाँ 73 वर्ष भइसक्नु भएको छ त्यसले गर्दा उहाँलाई छुट छ यो अहिले उहाँको बारेमा कुरा नगरौँ ज्येष्ठ नागरिक भइसक्नु भयो तपाईँले उठाउँदै आएको एउटा विषय र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको थियो अब नेतृत्व छोड्नुपर्छ हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्नुभएको थियो यहाँले पनि यो आवाज उठाउँदै आउनु भएको छ मैले त 6 महिना जति भयो यसमा लेखेकै छु अब सम्भावना के देख्नुहुन्छ यहाँले अब त्यो गर्नुपर्छ
र अहिले त हामीले छलफल पनि अलिअलि सुरु गरेका छौँ। जस्तो अस्ति हाम्रो चाहिँ पहिलो अब संसदको पहिलो दिन थियो, मैले अरू दलका पनि केही चाहिँ अब साथीहरूसँग भेट गर्दाखेरिमा हाम्रो अहिलेको राजनैतिक दलहरूको जुन एउटा चाहिँ नि स्थिति छ, त्यो सबै दलको, त्यो नेकपाको मात्रै होइन, त्यसको मूल कारण भनेको चाहिँ हामीले हाम्रा दलहरूमा प्रजातन्त्र लोकतन्त्र आइसके पछाडि जसरी त्यसमा प्रवेश गर्ने द्वारलाई खराकिलो बनाउँदै लग्यौँ, तर त्यहाँभित्र छिरिसके पछाडि निश्चित अवधिपछि र होइन निश्चित चाहिँ नि क्रम पछाडि त्यहाँबाट चाहिँ निस्कने पनि हामीले चाहिँ ससम्मान निस्कने चाहिँ नि निकासद्वार बनाउनु पर्थ्यो। त्यो निकासद्वारको नीति हामी कुनै पनि पार्टीमा छैन, राज्यको चाहिँ कानुनमा पनि छैन। त्यसले गर्दाखेरि अब यो नीति चाहिँ यो चाहिँ नीति बनाएर नजाने हो भने फेरि पनि यो कुरो दोहोरिन सक्छ। त्यसले गर्दा हाम्रा आफ्ना चाहिँ विधानहरूमा त लेखेका छौँ, काङ्ग्रेसले पनि लेखेको छ होइन, नेकपाले पनि लेखेको छ, अरूले पनि लेखेका होलान्। 2 पल्ट भन्दा 3 पल्ट चाहिँ नि त्यो एउटा चाहिँ होइन चिफ होइन एक्जिक्युटिभ चिफमा कार्यकारी प्रमुखको हिसाबमा पदमा चाहिँ नि बस्न नपाइने भन्ने खालको लेखेको छ। हाम्रा विधानहरू भनेको त के हो र त्यही महाधिवेशनले बनाउने त हो नि। त्यही महाधिवेशनमा कसलाई चाहिँ नि 3 पल्ट खान मन लाग्छ 2 पल्ट लेखेको कुरो परिवर्तन गरिहाल्छ, यो क्लियरमा भएकै कुरा हो। त्यसले गर्दाखेरि हामी चाहिँ यो खालको चाहिँ सिस्टम, त्यसो भने हामीले राष्ट्रिय कानुनमा किन नबनाउने त? त्यसले गर्दाखेरि अब चाहिँ हामीले बनाउनु पर्ने, यदि राजनीतिलाई चाहिँ सुधार गरेर जाने हो भने हामीले यो पुस्ता उमेरको हिसाबको पुस्ता मात्रै काम गर्दाखेरिको चाहिँ नि लगानीको पुस्ताको हिसाबले कुरा गर्दा कुनै पनि तह, त्यो पालिका वडादेखि लिएर सङ्घीय चाहिँ नि तहसम्म पनि कार्यकारी प्रमुख भइसकेपछि बढीमा 2 कार्यकालसम्म मात्रै उसले चाहिँ कार्यकारी प्रमुख हुन पाउने, त्यो पनि निरन्तर छ भने। अब त्यो चाहिँ नि एकपल्ट कार्यकारी भयो, त्यसै विचार छोड्यो, अनि फेरि अर्को पल्ट आउने हिसाबले निरन्तर 2 कार्यकाल भयो भने 2 कार्यकालसम्म चाहिँ कार्यकारी प्रमुख हुन पाउने र त्यस पछाडि चाहिँ फर्केर त्यो कुर्सीमा फेरि पनि म बसौँला भन्ने चाहिँ कल्पना पनि गर्न नपाउने खालको कानुन बनायो भने यो सहज हिसाबबाट चाहिँ पुस्तान्तरण हुँदै जान्छ। एउटा उमेरको कुरा, एउटा कार्यक्षमताको कुरा गर्नुभयो यहाँले। उमेर भन्दा पनि महत्त्वपूर्ण कुरा मैले चाहिँ अहिले के भन्छु भन्दाखेरि त्यो चाहिँ नि कार्यकारी प्रमुख भइसके पछाडि जतिसुकै उमेरमा भए पनि त्यो मान्छेले 1 कार्यकाल अथवा 2 कार्यकाल त्यो कार्यकारी प्रमुख भइसके पछाडि त्यो कुर्सीमा फेरि पनि त्यो पदमा म जाउँला र बसुला शासन गरौँला भन्ने खालको कुरो सोच्ने खालको कुरा नै बन्द गरिदिनु पर्छ। तर तपाईको पार्टीमा सबैभन्दा बढी यही छ हैन। दोस्रो कुरा त्यो चाहिँ नि हैन, त्यो चाहिँ सरकारको पनि र मैले चाहिँ पार्टीको पनि दुईटै भनिरहेको छु। त्यही छ र त अनिखेर समस्या आयो नि त अहिले यदि त्यो चाहिँ नीति थियो भनेदेखि अहिले हाम्रो पार्टीभित्र समस्याको जड भनेको को? हिजो जो मान्छेहरू प्रधानमन्त्री भइसके, पार्टीको प्रमुख भइसके, तर उहाँहरूलाई फेरि पनि त्यही पद चाहिएको हो नि त। बाहिर भन्दाखेरि राम्रैसँग भन्नुहुन्छ कि अब त्यो चाहिँ सेलेबल भए पनि नभए पनि नीति विधि पद्धति र प्रक्रियाका लागि हामी लडेका भनेर भन्नुहुन्छ। नीति विधि प्रक्रिया र पद्धति त हामीले बनाइदिएको त्यो विधान होइन, उहाँहरू आफैले बनाएको होइन र विधान। अनि विधान बनाउने बेलामा चाहिँ सबै शक्ति केन्द्रीकृत गरेर बनाउने, अनि त्यस पछाडि अनिखेर त्यो अगाडि केन्द्रीकृत गरेको चाहिँ नि धारालाई चाहिँ हेर्दै नहेरेर पछाडिको अल्पमत र बहुमत मात्रै भनेर उहाँहरू जसरी हिँड्नुभयो नि त्यही धाराले उहाँहरूलाई लडाइदियो नि त। आज समस्या यहीँनिर छ, समस्या त्यही छ। त्यसले गर्दाखेरि अब चाहिँ नि दुनियाँमा म बाँचेसम्म मभन्दा सक्षम मान्छे अर्को छैन भन्ने जुन मानसिकता यो सामन्तवादले राजतन्त्रले हामीलाई सिकाएको छ नि, त्यो कुरा त्यही मैले चाहिँ प्रणाली परिवर्तन भएपछि त्यो के अरे प्रवृत्ति परिवर्तन हुन सकेन भनेको मैले त्यही नै हो क्या। राजतन्त्र चाहिँ हटायौँ, तर राजतन्त्रमा चाहिँ व्यवस्था बदल्यौँ, व्यक्ति बदल्यौँ, तर व्यक्तिको प्रवृत्ति बदल्न सकेनौँ। त्यसले गर्दा यो निकास नीति चाहिँ बनाएर जाने हो नि, त्यो तपाईँले अघि जुन भन्नुभएको कुरा हो त्यो चाहिँ एकदमै सहज हिसाबले कार्यान्वयन हुन्छ। हामी त्यसलाई राज्यको कानुनमा समावेश गरेर जानुपर्छ भन्ने खालको कुरा हामीले छलफल सुरु गरेका छौँ। हेरौँ कति सक्छौँ। अहिले त सङ्घमा मात्रै होइन प्रदेशमा पनि अब अल्पमतमा पर्ने अवस्था छ केही प्रदेशहरूमा। अब सङ्घको बाछिटा पर्छ, त्यो त परिहाल्छ, स्वाभाविक प्रदेशमा पर्छ। अब त्यहाँनिर पनि त मिलाउनु पर्ने होला। अब कसरी अगाडि बढाउँला, यो 2 वर्ष कसरी खाउला? अन्तमा फेरि म त्यही प्रश्नमा आएँ। होइन, यो त कसरी भन्दा मैले अघि जुन भने नि केन्द्रमा कुन हिसाबबाट चाहिँ नि अब यो समीकरण जान्छ त्यही हिसाबबाट चाहिँ नि तलको स्थिति देखिन्छ जस्तो लाग्छ मलाई। त्यही नै हो। किन भन्दा अस्तिसम्म जुन ढङ्गबाट चाहिँ नि प्रदेशहरूमा चाहिँ नि त्यो एक खालको के अरे
अब के हुन्छ भन्ने थियो नि। अस्तिबाट त एकदमै तरल स्थिति, अस्तिबाट अलिअलि ठिक्रिन थाल्यो हो कि भन्ने चाहिँ देखिया छ। तर केन्द्रमा कसरी चाहिँ नि यो सेटल हुन्छ भन्ने कुराले तल पनि प्रभाव पार्छ। अहिले त अब जिल्लाका पार्टी कार्यालयहरूमा पनि नेकपा एमालेका बोर्डहरू टाँस्न थालिसके, यद्यपि केन्द्रीय पार्टी कार्यालयमा पनि बोर्डहरू टाँसिसके। त्यही भएर मैले त आज एउटा चाहिँ रुकुमको साथीहरू एकदम लाइभ त्यो के अरे भिडियो देखाएर नाचेर चाहिँ नि त्यो गर्दै हुनुहुँदो रहेछ। मैले त्यहाँ के अरे कमेन्ट पनि लेखेको छु। किन भन्दा हिजो कार्यकर्ता र सदस्यहरूको अनुभूति के छ भन्ने खालको र उनीहरूको चाहिँ नि मनस्थिति के छ भन्ने खालको कुरो चाहिँ नबुझिकन नेताहरूले मात्रै चाहिँ नि एकल हिसाबले चाहिँ डिसिजन गरेर जुन चाहिँ एकता गर्नुभएको थियो, कार्यकर्ताले कुन मनस्थितिले त्यसलाई चाहिँ नि चुपचाप स्वीकार गरेका रहेछन् भन्ने खालको कुरो आज चाहिँ नि पार्टी कार्यालयमा बोर्ड चाहिँ फेरि राख्न पाउँदाखेरिमा उहाँहरूको जुन हर्ष छ, त्यो खुसीले चाहिँ नि हिजो पार्टी चलाउनेहरूले आफ्नै पार्टीको कार्यकर्ताको मनोभाव चाहिँ कति बुझिएको रहेछ त भन्ने खालको कुरो चाहिँ देखाइरहेछ भन्ने नै लाग्छ मलाई त। तपाईहरू कतिको खुसी हुनुहुन्छ? होइन, यो चाहिँ नि हिजो अस्ति जसरी चाहिँ नि त्यो के अरे बाँधेको जस्तो भएर चाहिँ केही गतिविधि नै हुन नपाउने खालका पार्टी चलाएर त पार्टी हुँदैन। त्यसले गर्दाखेरि मैले त अस्ति पनि यो चाहिँ अब त्यो निर्णय हुनुभन्दा ठ्याक्कै अगाडि पनि हामी केही चाहिँ साथीहरू त्यतिखेरका भन्दा दुवै पक्षका साथीहरूको बिचमा नै हाम्रो अलिअलि छलफल भएको थियो। हामी यो स्थितिमा अब पार्टी चाहिँ नि चलाउन सक्दैनौँ भनेदेखि कम्तीमा के अरे 74 सालको जेठ के अरे मङ्सिर पछि र 75 सालको जेठको 2 गते अघि त्यही बिचको स्थितिमा चाहिँ हामीले सरकार पनि चलाउँ, पार्टी पनि चलाउँ। किन भन्दा नेपाली नागरिकहरूले मत कसलाई दिएको हो भन्दा दुईटा पार्टीको गठबन्धनलाई नै दिएको हो र त्यो दुईटा पार्टीको गठबन्धन भनेको त्यो वामपन्थीहरूको गठबन्धनलाई दिएको हो र यो वामपन्थीको पार्टी एउटा चलाउन सक्दैनौँ भने दुईटै चलाउँ, त्यो सहज हिसाबबाट प्रतिस्पर्धा गरौँ, त्यसमा चाहिँ नि हिंसात्मक बाटो पनि नजाउँ होइन, शाकाहारी बाटोबाटै अगाडि बढौँ, त्यस पछाडि मित्रवत प्रतिस्पर्धा नै गरौँ र मित्रवत हिसाबबाटै जाँदाखेरिमा चाहिँ सरकार पनि त्यो गठबन्धनले चलाउँ, पार्टी पनि चाहिँ मित्रवत हिसाबले चाहिँ नि हामीले सहजतापूर्वक चलाउँ, त्यस पछाडि 2 वर्ष पछाडि हुने निर्वाचनमा पनि कम्तीमा पनि वामहरूको बिचमा गठबन्धन बनाएर फेरि पनि चाहिँ सरकार चलाउन सक्ने स्थिति भयो भन्ने खालको सन्देश दिन सक्यौँ भने नेपाली नागरिकहरू त्यतिखेर चाहिँ हामीले ठिकै गरेछौँ 5 वर्ष पहिला नि भन्ने स्थितिमा चाहिँ हुन्छन्। यदि हामीले वामपन्थीहरूलाई नेपाली नागरिकले दिएको जुन खालको मत छ, जुन खालको चाहिँ नि होइन समर्थन छ, सहयोग छ, त्यो कुरोलाई हामीले जोगाएर लैजाने हो भने नेतृत्वले अब पुस्तान्तरण हुनुपर्छ र पार्टी र यो सरकार चलाउने सन्दर्भमा त्यो तलदेखि माथिसम्म नै उहाँहरूले त्यो खालको चाहिँ फराकिलो मन गरेर सहजतापूर्वकको चाहिँ नि व्यवहार गरेर अनि हामीले चाहिँ नि के अरे मर्यादित भाषा र एउटा सम्मानित व्यवहार गरेर हामी जान सक्यौँ भनेदेखि यो स्थिति भनेको चाहिँ हाम्रो लागि तितो औषधि खाएर हामीले एउटा चाहिँ नराम्रो रोग ठिक पार्यौँ भन्ने हिसाबले स्वस्थ भएर अगाडि बढ्नु पर्यो, अझै पनि अवसर छ भन्ने मलाई त लाग्छ। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। हस्, यो अवसरको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जसरी सर्वोच्च अदालतले वैधता दिएन र त्यसपछि पूर्ववत रूपमै नेकपा एमाले र माओवादी केन्द्र बनिसकेको अवस्थामा अबको सत्ता समीकरणदेखि लिएर एमाले भित्र रहेका विभिन्न नेताहरूको अवस्था, आगामी रणनीति र अन्य दलहरूको भूमिका कस्तो रहन सक्छ, अब बन्ने सरकार कसरी बन्न सक्छ र नेतृत्व र तिनीहरूको चरित्र परिवर्तन गर्न कसरी सम्भव छ र जनतामाझ अब कसरी जानुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि नेकपा एमालेकी नेत्री बिन्दा पाण्डे अतिथिको रूपमा हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।